प्रतिष्ठाको पहिलो आवाज खोज्ने प्रयास स्वरूप नेपाल आइडलको अडिसन निरन्तर जारी छ। देशका मुख्य सहर पोखरा, नेपालगञ्ज, बुटवल, वीरगञ्ज, विराटनगर, नारायणगढ हुँदै अहिले काठमाडौँ अडिसन पनि सकिसकेको छ। नेपाल आइडलको काठमाडौँ अडिसनमा भने नेपाली ताराका केही प्रतिस्पर्धी समेत देखा परेका छन्। चर्चा र लोकप्रियता पाइरहेको नेपाल आइडललाई ठुलो प्लेटफर्म ठानेर नेपाली तारा प्रताप लामाले समेत भाग लिएका छन्। केही गीतहरू रेकर्ड गराएर गायकको परिचय बनाइसकेका प्रताप सँगै प्रताप दास पनि नेपाल आइडलको काठमाडौँ अडिसनमा देखिए। प्रताप दास नेपाली ताराको टप 10 पर्न सफल भएका थिए। उनले नेपाल आइडलको निर्णायकमध्येकी एक चर्चित गायिका इन्दिरा जोशीसँगै गीत समेत गाइसकेका छन्। साउन 13 गतेदेखि प्रदर्शन हुन लागेको चलचित्र प्रेम गीत 2 मोटरसाइकलमा बोलको गीतमा इन्दिरा र प्रताप दासको आवाज छ। नेपाली ताराहरू नेपाल आइडलमा सहभागी हुँदै गर्दा गायिका इन्दिरा जोशीले यसलाई सामान्य रूपमा लिएको प्रतिक्रिया दिएकी छिन्। नेपाल आइडल गायन क्षेत्रमा भविष्य खोज्नेहरूको लागि ठुलो खुड्किलो हो। यसलाई राम्रो प्लेटफर्म मानेर नेपाली तारा प्रताप लामा नेपाल आइडलमा सहभागी भएको हुनसक्ने उनको बुझाइ छ। नेपाली ताराबाट नै चर्चा कमाएर स्थापित भएकी इन्दिरालाई नेपाली ताराका प्रतिस्पर्धी सहभागी हुने बारे अग्रिम जानकारी भने थिएन। उनीहरूसँग चिनजान पहिला नै भएको थियो, तर नेपाल आइडलमा सहभागी हुन्छन् भन्ने चाहिँ थाहा थिएन, उनले भनिन्। गायिका इन्दिरा भन्छन्, नेपाली तारा बनिसकेका प्रताप लामा गीत गाउनका लागि अगाडि आएपछि मात्र आफूले अडिसनको सहभागी रहेको थाहा पाएको थिएँ। त्यस्तै प्रताप दासले नेपाल आइडलमा भाग लिएपछि मोटरसाइकलमा गीतसँगै गाएको उनले स्पष्ट गरिन्। नेपाल आइडलको अडिसन धेरै अगाडि रेकर्ड भएको र गीत केही महिना अघि मात्र गाएको उनको भनाइ छ। उनीहरू बाहेक पनि अरू केही नेपाली ताराका प्रतिस्पर्धी नेपाल आइडलमा सहभागी भएको उनले जानकारी दिएकी छिन्।